रेडियो र टेलिभिजनको क्षेत्रमा मात्रै आज हामी छौँ, अरू क्षेत्रका पनि बजार प्रबन्धकहरूलाई यो ट्रेनिङ दिने, यसका विषयमा बुझाउने कुरामा अझै फेरि पनि अरू सफलता प्राप्त हुँदै जाओस्, अलिक ठुल्ठुला कार्यक्रम पनि गर्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम जुन दुई दिनसम्म हुँदै हुन गइरहेको छ, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको युग वास्तवमै भन्ने हो भने, जबसम्म हामी मार्केटिङमा अगाडि बढ्न सक्दैनौँ, मार्केटिङमा हामीले हाम्रो क्षमता देखाउन सक्दैनौँ, हाम्रा व्यवसाय चाहे जुनसुकै क्षेत्रका हुन् ती व्यवसायहरूले चाहे जति सफलता प्राप्त गर्न सक्दैनन्, आफ्नो संस्था आफ्नो व्यवसायको सफलताको निम्ति मार्केटिङको आफ्नै खालको महत्त्व छ, आफ्नै खालको भूमिका छ। यसलाई अझै बढी व्यावसायिक बनाउने, अझै बढी यसलाई स्किलफुल बनाउने कुरा आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ, र यस खालका कार्यक्रमले यतातिर सहयोग पनि पुर्याउनेछ भन्ने म ठान्छु। र यो कार्यक्रमले पनि तपाईँहरूले जसरी विज्ञापन बजारमा बाहिर अहिले काम गरिराख्नु भएको छ, र अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो विभिन्न खाले समस्याहरू भोगिराख्नु भएको छ, ती समस्याहरूलाई कसरी डिल गर्ने, कसरी अगाडि बढ्ने र समस्याको समाधान कसरी खोज्ने, र यो कामलाई अझै बढी प्रभावकारी अझै बढी व्यावसायिक कसरी बनाउने भन्ने विषयमा यो कार्यक्रमले पनि थोर बहुत तपाईँहरूलाई सहयोग दि पुर्याउनेछ भन्ने आशा अपेक्षा पनि गरेको छु। र अहिले हामीले खास गरेर अझ सञ्चार मिडियाको क्षेत्रमा भन्ने हो भने, धेरै प्रभावकारी सञ्चार माध्यम टेलिभिजन र रेडियोका तपाईँहरू बजार प्रबन्धक साथीहरू यहाँ हुनुहुन्छ। रेडियो र टेलिभिजनबाट दिइने सामग्रीहरू, बजाइने सामग्रीहरूले वास्तवमै सबैका मन मस्तिष्कमा धेरै नै प्रभाव पार्छन् भन्ने मलाई लाग्छ। टेलिभिजनबाट देखाइने भिजुअल, रेडियोबाट सुनाइने कुराहरू, यिनी धेरै सत्य हुन्, यिनी ठिक हुन् भन्ने कुरा आम जनतामा परिराखेको पनि हुन्छ, र हामीले यसलाई फेरि सुनेको र देखेको कुरालाई बढी आधिकारिक र प्रभावकारी पनि मान्छौँ, र हामी यस क्षेत्रमा काम गरेर त्यस कारणले गर्दा यो मार्केटिङको काम गर्दै गर्दाखेरिमा यतातर्फ पनि के ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ भने, यसमा हामीले कुन ढङ्गले होइन आफ्ना सामग्रीहरूलाई प्रस्तुत गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा राम्रोसँग ध्यान पुर्याउन सक्यौँ भने, हामीले हामीभित्र रहेका जति पनि समस्याहरू छन् ती समस्याहरूको पनि समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र सँगसँगै तपाईँहरूले यसमा एउटा व्यापक ढङ्गले यो क्षेत्रमा सङ्घर्ष गर्दै जाँदाखेरिमा आफ्नो संस्थालाई, आफूले काम गर्ने संस्थालाई, आफ्नो ती सबै कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने विषयमा ध्यान दिनु नै भएको छ भन्ने म ठान्दछु। र त्यसो हुँदाहुँदै पनि कहिलेकाहीँ हामी देख्छौँ हाम्रा कैयन रेडियोहरूबाट, कैयन टेलिभिजनहरूबाट विज्ञापनहरू बज्दै गर्दा, अरू कुराहरू आउँदै गर्दा हामी के सोचिराखेका हुन्नौँ, के ध्यान दिइराखेका हुन्नौँ भने, हाम्रो संविधानले, हाम्रो कानुनले, हाम्रा कतिपय व्यवस्थाहरूले के कुरालाई वर्जित गरेको छ, के कुरालाई त्यसले प्रमोट गर्ने भनेको छ भन्ने कुरा पनि कैयन बेलामा ध्यान नपुगेको महसुस पनि छ, जसलाई विज्ञापन बोर्डले नियमन गरी पनि राखेका छ। अस्ति नै भर्खर हामीले एउटा प्राइभेट रेडियोबाट हामीले एउटा विज्ञापन बज्यो, र विज्ञापनमा के सुन्यो भने शब्द नेपाल अधिराज्य भन्ने शब्द सुन्यौँ, होइन यो अहिले हाम्रो संविधानले यसलाई अलाउ दिँदैन। अनि मैले विज्ञापनबाट अध्यक्षज्यूलाई फोन गरेँ, यस्तो सुने मैले के हो भने, उहाँले पछि हो रहेछ भन्नुभयो, त्यसलाई नियमन गरियो, त्यो हल भएर गयो। आज हाम्रो संविधानले बहुविवाह, जातीय छुवाछुत वर्जित गरेको छ, तर कतिपय बेलामा हामी विज्ञापन बजाउँदै गर्दाखेरिमा, विज्ञापन खोज्दै गर्दाखेरिमा के ध्यान दिँदैनौँ भने, बहुविवाहका सकारात्मक सन्देश जाने गरेर, जातीय छुवाछुतका पनि सकारात्मक सन्देश जाने गरेर रेडियोमा टेलिभिजनमा त्यस सामग्रीहरू प्रसारण भइरहेका हुन्छन्, प्रस्तुत भइरहेका हुन्छन्। त्यो कुरामा हामीलाई ध्यान दि हामीले पुगिराखेका हुन्न। झन् अहिले त सामाजिक सञ्जाल यति धेरै, सामाजिक सञ्जाल बिना हामी बाँच्न सक्दैनौँ भन्ने जस्तो पनि भइरहेको स्थितिमा, सामाजिक सञ्जालमा मैले हिजो आज पनि देखिराख्छु होइन, दुइटी श्रीमती भन्ने कुराको यति धेरै प्रचार गरिया हुन्छ, र त्यसलाई सकारात्मक ढङ्गले प्रस्तुत गरिराखेका हुन्छ। त्यस कारणले यस्ता विज्ञापनहरू के हुन् भन्ने कुरामा तपाईँ हामी तपाईँहरू जो एउटा
मेन पावर जुन हुनुहुन्छ जुन जनशक्ति हुनुहुन्छ बजार प्रवर्तनको काममा लागिराख्नु भएको छ आफ्नो संस्थालाई आफ्नो व्यापार व्यवसायलाई प्रवर्धन गर्ने क्रममा जसरी काम गरिराख्नु भएको छ तपाईँहरूले यतातिर पनि अलि बढी ध्यान पुर्याउनु पर्छ र यो मैले सबै त हेर्न पाइनँ हाम्रो यो विषय पनि सम्भवतः यसमा छ भन्ने नै मलाई लाग्छ कन्टेन्टको विषयमा लक्ष्मणजी आफैले यहाँ केही कुरा राख्दै हुनुहुन्छ सम्भवतः उहाँले यही विषयमा पनि कुरा राख्नुहुनेछ भन्ने म ठान्छु र अर्को हामीसँग एउटा विज्ञापन बजारलाई व्यवस्थित गर्न हाम्रा धेरै कुराहरू आए विज्ञापन बजारमा धेरै चुहावट भयो विज्ञापनहरू सम्बन्धित मिडियामा पुग्न सकेनन् मिडियाहरू सस्टेन गर्न सकेनन् भन्ने कुराहरू धेरै गुनासाहरू प्राप्त भए एकातिर विज्ञापन एजेन्सी छ एकातिर विज्ञापनदाताहरू छन् अर्कातिर विज्ञापन सङ्कलकहरू छन् अर्कोतिर विज्ञापनको प्रचारकहरू छन् यो बिचमा तालमेल मिल्न नसक्दाखेरिमा कस्तो भयो भन्दाखेरि विज्ञापन अनि सरकारी विज्ञापनकै कुरा गर्ने हो भने अरबौँ रुपियाँ विज्ञापन जाने तर त्यो मिडियामा नपुग्ने त्यो बिचमा कतै हराउने कतै जाने भन्ने खालका त्यस्ता खालका चुहावटहरू पनि छन् विज्ञापनमा भन्ने कुराहरू पनि धेरै नै आइसकेपछि तपाईँहरूलाई साथ थाहा छँदैछ अहिले हामीले विज्ञापन नियमावली संशोधन गरेका छौँ र विज्ञापन नियमावली संशोधन गरेर हाम्रो उद्देश्य के छ त भन्दाखेरिमा बढीभन्दा बढी विज्ञापन जुन कानुनले नियमले तोकेको छ एजेन्सीले सङ्कलन गर्छ भने 15% विज्ञापनको शुल्क बापत एजेन्सीले राख्छ अरू बाँकी सबै सम्बन्धित मिडियामा पठाउने कुरा हुन्छ र अरू आफै सङ्कलन गर्नेको हकमा 100% विज्ञापन जानुपर्ने हुन्छ त्यसो गर्दा अहिले जसरी हामी देखिरहेका छौँ सबै क्षेत्रमा आर्थिक मन्दी छ यो क्षेत्रमा पनि विज्ञापनको बजारमा पनि आर्थिक मन्दीको चरम प्रभाव हामीले भोगिरहेकै छौँ र यसो हुँदाहुँदै जति विज्ञापन उपलब्ध हुन्छन् त्यो विज्ञापन पनि फेरि सम्बन्धित मिडियामा पुग्न नसक्दाखेरिमा स्वयं मिडियालाई सस्टेन गर्न गाह्रो र आफ्ना कर्मचारीहरूलाई जुन पारिश्रमिक हुन्छ अरू सेवा सुविधा त परको कुरा तोकिएको पारिश्रमिक दिन पनि अप्ठ्यारो भएर कैयन सञ्चारकर्मी अथवा त्यहाँ कामदारहरू र मिडिया साउहरूको बिचमा एउटा कन्फर्टेसन भइराखेको पनि हामीले देखेका छौँ र हाम्रो उद्देश्य के छ भने कमसेकम विज्ञापन नियमावली विज्ञापन नीति हामी बनाउन जाँदैछौँ तयारी गरिरहेको छ विज्ञापन बोर्डले सञ्चार मन्त्रालय विज्ञापन बोर्ड मिलेर अहिले विज्ञापन नीति पनि हामी बनाउँदैछौँ हामीले विज्ञापन नियमावलीलाई व्यवस्थित गर्दा विज्ञापन बजारलाई व्यवस्थापन गर्दा र विज्ञापन नीतिलाई ठिक ढङ्गले हामीले सम्प्रेषण गर्दा र कारण गर्न सक्दाखेरि हामीलाई के लागेको छ भने हामी अभिव्यक्तिको स्वतन्त्रता भनेर लामो समय लड्यौँ अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूत गर्ने हाम्रा मिडियाहरू नमरुन् नसिद्धिउन् र यिनीहरू आफूलाई शोषण गर्न सकुन् भन्ने नेपाल सरकारको धारणा पनि रहेको छ त्यस कारणले गर्दाखेरिमा हामीले हाम्रा नीति नियम कानुनबाट हामी हाम्रा मिडियाहरूलाई कसरी बचाउनुपर्छ कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा पनि त्यहाँ हामी केही इन्फ्लुएन्स गरेर केही नियममा नीतिमा केही कुराहरू व्यवस्थापन गरेर हामी अगाडि बढ्न खोज्दैछौँ त्यस कारण तपाईँहरू यो क्षेत्रका विज्ञापन सङ्कलन गरिरहँदाखेरिमा आफ्नो संस्थाहरूमा विज्ञापन बजाइरहँदाखेरिमा के कति व्यावहारिक समस्याहरू परेका छन् कानुनी समस्याहरू के कति परेका छन् यसको तपाईँहरू भुक्तभोगी हो भन्ने म ठान्दछु त्यस कारणले गर्दा अहिले पनि विज्ञापन नीति बन्दैछ यसका निम्ति पनि यहाँहरूले जुन आज ट्रेनिङ लिइराख्नु भएको छ यहाँ विज्ञ साथीहरू आएर विभिन्न विषयमा अनि डिलिङ विज्ञापन बजारमा कसरी डिलिङ गर्ने मार्केटिङ स्किललाई कसरी बढाउने कसरी अगाडि जाने कन्टेन्ट निर्माण गर्दाखेरिमा कसरी ध्यान दिने भन्ने विषयमा पनि यो ट्रेनिङ भएको हुनाले यो ट्रेनिङ यहाँहरूका निम्ति धेरै नै लाभदायक हुनेछ र यहाँहरूले लिएको ट्रेनिङ त्यस पछाडि यहाँहरूले गर्ने आफ्नो भूमिका निर्वाह गर्दै गर्दा आफ्नो काम कर्तव्य पालना गर्दै गर्दाखेरिमा यहाँहरूले निर्वाह गर्नु हुने भूमिकाले नेपालको विज्ञापन बजार व्यवस्थित गर्ने कुरामा पनि सहयोग पुग्नेछ र तपाईँहरूको आफ्नो काम आफ्नो प्रवर्धन र तपाईँहरूले आफूले काम गरिरहेको संस्थालाई सस्टेन गर्नको निम्ति त्यसलाई विकास गर्नका निम्ति पनि यहाँहरूले महत्त्वपूर्ण योगदान गर्न सक्नुहुनेछ भन्नेमा आशा अपेक्षा गर्न चाहन्छु र सँगसँगै फेरि म के पनि भन्न चाहन्छु भने तपाईँहरूले जुन ढङ्गले यो कार्यक्रम आयोजना गर्नुभएको छ र यो कार्यक्रममा जति सहभागी हुनुहुन्छ र तपाईँहरू सहभागीहरूले यो कामलाई फेरि विस्तार गरेर पनि जानुपर्छ अरू बाँकी यहाँ सहभागी हुन सबै सक्नु भएको छैन होला सहभागी नहुनुभएकाहरूलाई पनि यो आफ्नो सिप ज्ञान क्षमतालाई विस्तार गरेर हाम्रा ऐन कानुन संविधान नियम विज्ञापन नियम विज्ञापन नियमावली विज्ञापन यदि सबै कुराहरूलाई पनि ध्यान दिएर तपाईँहरूले आफ्ना क्षमतालाई अभिवृद्धि गर्नुहुनेछ आफ्नो कामलाई आफ्नो जुन
व्यावसायिकता छ त्यो व्यावसायिकतालाई अझ बढी माथि उठाउनु हुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु र विज्ञापन बोर्डलाई धन्यवाद भन्न चाहन्छु जसरी यो कार्यक्रमको आयोजना भयो र यहाँ जति पनि विज्ञापन बजारमा काम गर्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले जुन कार्यक्रम आयोजना भएको छ तपाईँहरूलाई धन्यवाद भन्दै फेरि पनि यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन सकोस् र यो दुई दिनको कार्यक्रमबाट तपाईँहरूले पर्याप्त लाभ लिन सक्नुहोस् र आफ्नो व्यावसायिकता आफ्नो कामप्रति अझ माथि उठाउने गरेर तपाईँहरूलाई यो फाइदा पुग्न सकोस् भन्ने कुराहरू राख्दै म फेरि पनि कार्यक्रमको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु धन्यवाद।